सहारा ट्रस्टद्वारा दिव्याङ्ग परिवारका सदस्यहरूलाई उनीहरूलाई चाहिने उपयोगी विभिन्न उपकरण आदि प्रदान गरिएको छ। केटीभी समाचारका सरप्राइजर ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिङ, 10th माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, डिपिएमआई सिलिगुडी, इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम। Admission open for the session 2024-25. सुरुक समथर शाखा सचिव विकलाङ्ग तुलबहादुर विश्वकर्माको अनुरोधमा धेरै व्यक्तिहरूलाई लाभ पुगेको छ। सहारा ट्रस्टका ट्रस्ट हाजी मुस्ताकद्वारा सैजन्य गरिएको सरसामान वितरण गरिने कार्यक्रममा समथरका परिवारहरू उपस्थित रहेका थिए। सहारा ट्रस्टले समाजमा असहायहरूको निम्ति मानवीय सहयोग गर्ने गरेको छ। उपकरणहरूमा बैसाखी लट्ठी चस्मा कानको उपकरण आदि वितरण गरिएको थियो। वितरण कार्यक्रममा संस्थापक अध्यक्ष योगेश थापा, संरक्षक हाजी मुस्ताक, वाइटी नाम्चु, सचिव सुकमित लेप्चा, सल्लाहकार फरिदा लेप्चा, समला राई, पूजा राई, कार्यकारी गोविन्द भुजेल, पीके प्रधान, आनन्द प्रधान लगायत अन्य अन्यको उपस्थिति रहेको थियो। यो उपयोगी उपकरण वितरणमा सदस्यहरूले नै सहयोग दिएर यो वितरण गरिएकोमा लाभार्थीहरूले ट्रस्टप्रति आभार जनाएका छन्। आउँदो दिनमा पनि यस प्रकारको सेवा कार्यलाई निरन्तरता दिने अध्यक्ष योगेश थापाले बताएका छन्। आज सारा ट्रस्ट यसरी आएर बर्खा रोजी समयमा भेलबारीमा कुनै प्रकारको उहाँले आफ्नो समस्यालाई राखेर पछाडि सारेर भए पनि यसरी भेलभारमा भए पनि समथार क्षेत्र सुरुक क्षेत्रमा यसरी आइदिनु भएकोमा र जति पनि बिमारीहरूलाई उहाँले सहयोग पुर्याइदिनु भएकोमा मेरो आन्तरिक हृदयबाट उहाँहरू सबैलाई मुडी मुडी धन्यवाद दिँदैछौँ। धन्यवाद। सारा ट्रस्टलाई एकदमै धेरै धेरै मरि मरि धन्यवाद, किनभने हामी सुरुक संस्था याङ माकुममा भएको विकलाङ्गहरू जति पनि छन् उहाँलाई धेरै सारा ट्रस्टले यो सामान लौरोहरू भयो, चस्मा भयो, यहाँ व्हिल चेयरहरू सबै दिएकोमा एकदम धन्यवाद भन्न चाहन्छु। र फेरि पनि यसरी अनेक जग्गा जग्गामा सारा ट्रस्टले यसरी नै सहायता पुर्याइदिनु हुन्छ होला भन्ने म धेरै धेरै धन्यवाद गर्न चाहन्छु। विशेष हाम्रो यो आजको जुन चाहिँ सुरुबाट विकलाङ्ग संस्थाबाट हामीलाई यो अर्जीपत्र आएको थियो हगि, यसमा हामीले 18 जनाको उहाँहरूले हामीलाई दस्तावेज दिनुभएको थियो र त्यसमा हामीले बैशाखी 5 जनालाई वितरण गऱ्यौँ, अनि त्यहाँदेखि लट्ठी 5 जनालाई वितरण गऱ्यौँ, अनि त्यसमा हेरिङ एड हामीले 7 जनालाई जसले चाहिँ एकदमै कानहरू सुन नसुनेर असुविस्ता भइरहेको थियो उहाँहरूलाई कामहरू गर्नुहुने परिवारमा, यो कुरा हामीले उहाँहरूलाई डेमो पनि गरेर कान सुन्नु कसरी बढाउनु भन्यौँ, यो सबै कुरा डेमो गरेर हामीले 7 जनालाई वितरण दियौँ। र हाम्रो यसमा जुन चाहिँ क्याम्प छ यसमा हाम्रो व्हिल चेयर पनि थियो अनि स्ट्रेचर पनि थियो, है केही हामीहरूलाई अलिकति ल्याउनुको असुविस्ताले गर्दाखेरि हामीले उहाँहरूलाई आज नदिएर अब हामी विगत आउँदो दिनमा हामी उहाँहरूलाई यो पठाइदिन्छौँ। अनि अब यहाँ धेरै सर्वे पनि गऱ्यौँ, धेरैवटा चिकित्सा बिमारीहरू छ, धेरै दया माया पनि लागेको छ,